दिनुभयो हामीले उठाएको विषयवस्तु समसामयिक विषयवस्तु उठाएका थियौँ राजनीतिक पोलिटिकल ड्रामा भनेर रुचाउँछु म चाहिँ कमेडी ड्रामा भनेर रुचाउँछु चलचित्र ५६ एकदमै रुचाइदिनु भयो हल हलमा पनि एकदम धेरै माया दिनुभएको छ सो आज होली पनि खेल्यौँ होली सँगसँगै अब फेरि हामी हलमा पनि भेटिनेछौँ ह्याप्पी होली हाइजिनिक तरिकाले पारिवारिकसँग बसेर खेल्नु होला रमाइलोसँग खेल्नु होला इच्छा विपरीत कसैलाई पनि रङ अबिरहरू नदल्दिनु होला घर परिवार साथीभाइ इष्टमित्र नातेदारहरूसँग खेलिदिनु होला इनामेल नदलिनु होला एउटा बहिनीलाई बिहान यहाँ 11 बजे बोलाएको भर्खरै मुन्डी दिएछिन् अब अडियन्सलाई चाहिँ यो रङ्गहरूको होली यो रङ्गहरूको जुन हाम्रो होली छ होलीले तपाईको जीवनमा सकारात्मकताको ज्योति ल्याओस् र यसले सफलतातिर तपाईलाई लगोस् भन्ने म चाहन्छु र फेरि पनि होलीको शुभकामना अनि तपाईहरु कोही टाइटल हेर्दै हुनुहुन्छ भन्ने मलाई आशा छ सो होली रेडियो अडियोद्वारा आयोजित ५६ टिम पनि हुनुहुन्छ हामीसँग कमेडी क्लबको हामी होल टिम पनि छौँ बानेश्वरमा छौँ होली मनाइरहेका छौँ यहाँ रमाइलो भइरहेको छ